side was to nerve. यो नामले एक किसिमको नेपालको कालखण्डलाई पनि बोल्छ, एउटा सशक्त प्रभावशाली बौद्धिक नेताको जीवनीलाई पनि बोल्छ। अब अन्य कुराहरू चलचित्रको लिबर्टी अनुसार चलचित्रले खोज्ने जे जे कुराहरू हुन् ती कुराहरू जोडिएर आउँछ। र डाक्टर सिके राउत 50% डाक्टर सिके राउतजीको जीवनीसँग जोडिन्छ। सजिलो बनाइदिनु एकैछिन पछि भनिदिन्छु त्यसको है। अब वीरको डाक्टर सिके रावतले वीर डाक्टर सिके रावतलाई केक खुवाउनुभयो। अब यहाँले पनि खुवाइदियो, पर्दामा त देखिने उहाँ नै हो फेरि। डाक्टर साहबले पनि खुवाइदियो। प्रदेशीजीलाई यो केक। अब मलाई लाग्छ बाबुजीलाई पनि यहाँले खुवाइदिनु भने त्यो फोटोको महत्त्व अर्कै हुन्छ, लगानी गर्ने उहाँले हो। धेरै धेरै धन्यवाद। अक्षिकी राउतलाई अगाडि आमन्त्रण गर्छु, बसौँ। अब फिल्मका नायक जो पर्दामा डाक्टर सिके राउत भन्दै हुनुहुन्छ, प्रदेशी शाहपुरी फिल्मको पावर स्टार, साँच्चीकै अब चाहिँ दमदार पावरमा आउँदै हुनुहुन्छ तपाईँ यो रोलमा। जति शालीन, जति जेन्टल, जति सफ्ट देखिनुहुन्छ डाक्टर सिके राउत, उहाँको जीवनी, उहाँका कुरा त्यति नै कडा पनि छ। अब दुवै हिसाबमा तपाईँले मिलाउनु जरुरी छ। अनि यसो हेर्दा जुङ्गा मिल्दै गएको छ, पनि आइदिइहाल्छ, ज्यान उस्तै उस्तै छ। यसो हेर्दाखेरि त्यो लुक्समा यसो देखिँदाखेरि पनि आउन थालिसकेको छ। ओके, अब म आमन्त्रण गर्छु फिल्मको निर्माता बाबुजीलाई। म अलिकति थोरै मात्र बोलाउने भएन कलाकारमा, पुकार भट्टराई सिनियर कलाकार निर्देशक पनि होमा ध्रुव कोइरालाजी यात्रा गर्छु, र विशालजी अब डाक्टर सरलाई उहाँ कलाकारहरूको कुरा गर्दा असाध्यै सशक्त अभिनय गर्ने कलाकारमा उहाँहरू चिनिनुहुन्छ। अब अन्य धेरै कलाकार हुनुहुन्छ, म सबै कलाकारहरूलाई सम्मान गर्छु, तर अहिले यहाँ बोलाउन सकिनँ, यसका लागि म माफी पनि माग्छु, किनकि समय पनि अभाव छ र कुराहरू पनि अब थोरै नै राख्नुपर्ने भएको छ। फिल्म बनिसके पछाडि सबैका कुराहरू सेयर गरौँला, राखौँला। अब तपाईँ अलिकति केही बोल्ने, आफ्नो मनमा केही लागिरहेछ विशालजी? नमस्कार, अनुभवका सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै स्वागत गर्न मन गर्छु म। यसमा धेरै बोलेको कुरा त खास केही पनि छैन। मलाई फिल्ममा नाइजीले अफर गर्नुभयो, यस्तो वेबसाइट गर्नु पऱ्यो भनेर, अनि फिल्मको नाम डाक्टर सिके राउत भने एकछिन भने, अनि के छ सिके राउत जस्तो? नर्मली म त्यति राजनीतिमा त्यति चाक राख्दिनँ, तर त्यही पनि न्युज मिडियाहरूबाट सुन्दाखेरि मैले के बुझेको थिएँ भन्दाखेरि, सिके राउत मध्ये छुट्याउने, देश छुट्टै माग्ने, यी याद कुराहरू सुनेर पछि मेन स्ट्रिममा आएर मतलब मिलेको यस्तो कुरा मात्र सुनेको थिएँ। अनि मैले उहाँलाई सोधेँ, के हो त साँच्चै देश टुक्राउने फिल्म बन्दैछ त हाम्रो यो? डराएर मैले सिन, अनि मैले होइन, देश हाम्रो देश कहिले पनि टुक्रिँदैन।
हामीले म तयार छु भनेर आज तपाईँहरूको सामु उपस्थित छु र यो सम्बन्धमा मैले काइन्डली आइ एम लिटल बिट नर्भस टु थ्याङ्क यू यो उहाँको जस्तै अनुभवको कुरो सुरुमा मलाई पनि कार्यक्रम चलाउनु छ यो फिल्म बन्दैछ डक्टर सिकेर आऊ भनेर कुरा म पनि यस्तो भाजी हो यो पहिलोचोटि सुन्ने बित्तिकै त्यस पछाडि ल भेटौँ त कुरा गरौँ भनिसके पछाडि अनि बुझ्दै जाँदाखेरि म कन्भिन्स भएँ र यो फिल्म बनाउने ब्यानरलाई टिमलाई अघि मैले कुरा गरिसकेँ तपाईँहरू कति कमाउनुहुन्छ पनि भनिदिइसकेको छु पुकारदै यहाँका कुरा अलिकति सबैमा नमस्कार मैले चाहिँ यसमा एउटा नेताको भूमिका निर्वाह गरेको छु सुरुमा पनि सरसल्लाह भइरहेको थियो डक्टर सिके रावत मुभी बनाउने भनेर यो अगाडि विभिन्न जिज्ञासाहरू रहनु स्वाभाविकै कुरा थियो तर फिल्म निर्माण गर्नु भन्दाखेरि यसको स्टोरी अन्तिममा के हुन्छ त स्टोरीमा देशसँग जोडिएको कुरा डक्टर सिके रावत भनेपछि राष्ट्रसँग जोडिने कुरा मैले गर्ने भूमिका कस्तो किसिमको गर्नुपर्ने भन्ने किसिमको कुराहरू भएको थियो हामी त हेर्नुहोस् कलाकारले जस्तो पनि भूमिका निर्वाह गर्नुपर्छ यसमा पनि एउटा कलाकारको छुट्टै एउटा महत्त्व हुन्छ पहिचान हुन्छ त्यो स्टोरीमा पनि र डक्टर सिके रावत भन्ने बित्तिकै देशमा अलिकति हलचल भइरहेको अवस्थामा आखिर डक्टर सिके रावत फिल्म चाहिँ के हो त भन्ने कुरा बुझ्दै जाँदा हामीले स्टोरीमा डिस्कस गर्दै जाँदा अन्तिममा कन्क्लुजन चाहिँ के निक्ल्यो भनेदेखि देशको एउटा सफल निर्माण देशको लागि एउटा चाहिने डक्टर सिके रावत उहाँको ब्याकग्राउन्ड स्टोरी उहाँले गर्नुभएको विगतका दिनहरूमा स्ट्रगल कसको लागि थियो त भन्दाखेरि एउटा सिङ्गो राष्ट्रको लागि थियो र त्यसमा खलनायकको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ त्यसको खलनायक चाहिँ म थिएँ डक्टर सिके रावतलाई चाहिँ अलिकति यातना दिने अलिकति स्ट्रङ अलिकति मधेस भन्ने मधेस के हो त मधेस उठ्नु हुँदैन भन्ने एउटा नेताको भूमिका तर हुँदै जाँदाखेरि सबै समेट्दै जाँदाखेरि के भने के मधेस के तराई के पहाड आखिर सिङ्गो नेपालको लागि हामी लडिरहेका छौँ भन्ने एउटा स्टोरीको एउटा छुट्टै पहिचान बोकेको कथा भएको हुँदाखेरि यसमा खेल्न पनि छुट्टै आनन्द अभिनय गर्न पनि आनन्द र योभन्दा अगाडि पनि मैले एउटा जय मधेस भन्ने चाहिँ त्यसमा एउटा नेताको भूमिका निर्वाह गरेको थिएँ अब हेरौँ यसमा पनि डक्टर सिके रावत जसरी नेपाल जसरी हाम्रो देशमा हलचल भइरहेछ यो फिल्मले पनि त्यसै गरिकन हलचल मचाओस् भनेर अगाडि बढाएको छु हामी सबैलाई शुभकामना र यहाँले पनि यसलाई चाहिँ यो स्टोरीलाई यो हाम्रो मुभीलाई अलिकति अगाडि बढाइदिनुहरूको लागि यहाँहरूकै आवश्यकता पर्छ यहाँहरूलाई पूर्ण आह्वान गर्दै धन्यवाद धेरै धेरै धन्यवाद सर अब राजनीतिक व्यक्तिको फिल्म बन्ने भएर होला दाइमा पनि राजनीति आउन थालेछ ठुलो भाषण आयो पारा आयो भाइ आयो अब झन्डै कथा खुल्ला कि भन्ने मलाई पिर फेरि प्रड्युसर सब यसो हेर्नुहुन्छ उहाँले सबै कथा भनिदिनु नि हो कि भनेर अब ध्रुव सर छोटो धन्यवाद सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु जुन यहाँ आइदिनु भयो र यो डक्टर सिके रावत भन्ने चलचित्र के भने डक्टर सिके रावत एउटा चलचित्र हो कसैको जीवनीसित पनि मेल खान सक्छ कतिपय चिज अघि नरेश सरले भने जस्तो आधा उहाँको जुन जीवनी हो भनेदेखि आधा चलचित्र हो यो चलचित्र लिएर हामी तपाईँहरू माझ आउँदैछौँ र यो चलचित्रलाई माया गरिदिनु होला यति नै भन्न चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच अब बाबुजी प्रड्युसर साहब यति हामीसँग हुनुहुन्छ आफै फिल्म खेल्ने रहर गर्नु भएन यो अर्को खुसीको कुरा अब यहाँका कुरा सबैलाई मेरो नमस्कार के भन्नु र तपाईँहरूलाई नै सोध्न चाहन्छु टिजर कस्तो लाग्यो तपाईँहरूलाई टिजरले आफै बोल्दैछ मैले के बोल्नु होइन योभन्दा पनि टिजर भन्दा नि राम्रो फिल्म हुनेछ र तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ हामी छिटो धन्यवाद थ्याङ्क यू सो मच अब पर्दामा जो
सिकेराउत भन्दै हुनुहुन्छ, उहाँको नाम प्रदेशी शाह। यहाँ अहिले यति धेरै मेन स्ट्रिमको पत्रकार रङ्ग पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँले उहाँलाई पहिला भेटे जस्तो मलाई लाग्दैन, यति धेरै भिडले भेटेको थियो भनेपछि उहाँ आफै पनि कन्फ्युजनमा हुनुहुन्छ। तर भोजपुरी स्टार, पावर स्टारको रूपमा परिचित हुनुहुन्छ। अब भोजपुरी फिल्मको कुरो हो, नेपाली फिल्ममा पनि उहाँले धेरै अभिनय गरिसक्नु भएको छ। अब एसपी खरेल भनेर उहाँ परिचित हुनुहुन्छ बाहिर, बाहिर उहाँलाई चिन्ने एउटा यो नाम, र फिल्म अत्यन्त सफल भयो। अब विश्वास छ उहाँ डाक्टर सिके राउत भनेर बढी चिनिनुहुन्छ होला, त्यसपछि अनि के हुने हो त्यति धेरै थाहा हुन्छ। तर उहाँलाई अत्यन्त सफलता मिलोस् म शुभकामना दिँदै उहाँका कुरा अब सुन्न खोज्दैछु हामी। वो कहते हैं कि बगावत की बात मत करो, तुम बागी मत बनो। तो मेरा भी यही कहना है, अगर मधेश के लिए लड़ना बगावत है, मधेशियों के अधिकार के लिए लड़ना बगावत है, तो मैं एक बागी हूं और मेरा मधेश बगावत है। मैंने बच्चों जो हमने तीन सीखे रहे बच्चे सीखे रहे प्रकाशन को डाला हो, सर्वप्रथम म प्रमुख अतिथि हाम्रो डाक्टर सिके राउतजीलाई एकदम दिनबाट धन्यवाद र स्वागत गर्दैछु। र सम्पूर्ण हाम्रो मित्र मिडिया पार्टनरहरू साथी जति कलाकारहरू आइटम भएको छ उहाँलाई पनि त्यो धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला के भयो भन्दाखेरि अब डाक्टर साहब डाक्टर सिके राउतको बाग्राफुङमा काम गर्नुभएका पाउनु भनेको म आफूलाई एकदम भाग्यमा ठान्छु। तर कलाकारको लागि सबैभन्दा ठुलो कुरा हो भाइ गर्न, म सरको जस्तो फलो गर्नलाई उहाँसँग धेरै कम भेटेको छु, र उहाँको वेट गर्नमा एक हप्ता काठमाडौँ बस्यो सर, जब मतलब कम आउनुहुन्थ्यो उहाँसँग दुई चार दिन हेर्दा उहाँको चल्ने स्टाइल फेर्ने स्टाइल मैले वेट कति गर्ने कोसिस गरेँ, र भविष्यमा म उहाँसँग 10-15 दिन बसेर म सिक्छु भने यो मुभी एउटा मधेसमा मात्र नेपालको र हाम्रो डाक्टर साहबले जुन स्ट्रगल गर्नुभएको छ बाँकी पनि उनीहरू आज थाहा हुन्छ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद र अल द बेस्ट। म यता छेउमा उभिएँ र अब डाक्टर सिके राउत भन्ने बित्तिकै धेरै कुराहरू दिमागमा आउँछ। आज हामीसँग प्रत्यक्ष रूपमा उहाँ हुनुहुन्छ र उहाँकै जीवनीमा फोन बन्दैछ, 50% उहाँसँग जोडिएका कुराहरू छन्, 50% फोनका लागि चाहिने कुराहरू जे हुन् ती कुराहरू आउँछन्। अब म डाक्टर सिके राउतजीलाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु। सबैजना यहाँ आइदिनु भयो, खास गरी केही बेर यहाँहरूले प्रतीक्षा पनि गर्नु पर्यो, त्यसको लागि अब यो फिल्म बन्ने क्रममा चाहिँ अब मलाई लगभग 1.5 महिना अगाडि खबर आयो कि विद्वंशबाट केही मान्छेहरू तपाईँले भेट्न खोज्दैछन्, तपाईँको जीवनीमाथि फिल्म बनाउन खोज्दैछ भनेर। अनि त्यति बेला म अब त्यति साह्रो केयर चाहिँ गरिनँ है, अब म अलिकति बाहिर अक्सफोर्डतिर जानुपर्ने थियो, त्यहाँ लेक्चर थियो, अनि त्यसकै प्रिपरेसनमा थिएँ, त्यति बेला केयर गरिनँ। तर उहाँले एकदम पर्सिस्टेन्टली चाहिँ मेसेज पठाएको गर्नुभयो, अनि मैले भने होइन मलाई एकचोटि उताबाट युरोपतिरबाट फर्किन दिनुहोस् अनि चाहिँ अरू कुरा गरौँला के छ भनेर। तर उहाँ चाहिँ एकदम आफ्नो हुन्छ नि एउटा जिदमा कायम भएर कसरी भेट्ने भनेर त कसरी भेट्ने भनेर उहाँ लागिराख्नु भयो, र म फर्किँदाखेरि ठ्याक्कै काठमाडौँबाटै फर्केँ, अनि फर्किने बित्तिकै उहाँहरू चाहिँ 81 मिडिया हाउसमै आएर भेट्नुभयो मधेस मिडिया हाउस छ त्यहाँ सिन्धुलाल पछाडि, त्यहाँ चाहिँ भेट्नुभयो, र त्यो नै हाम्रो फर्स्ट भेटघाट चाहिँ हो खासमा डाइरेक्टर साहबसँग पनि, प्रड्युसर साहबसँग पनि, अनि परदेशीसँग पनि। अनि परिचय हुँदाखेरि त मैले तपाईँको त फिल्म हेरेर छु एसपी खरेल भनेर भयो है, अनि कसैले यस्तो अब फिल्म बनाउनु लाग्छ भने अब सुरुमा म अलिकति त्यति केयर नगर्नको कारण के भन्दाखेरि 2 वर्ष अगाडि जति पनि मुम्बईबाट केही साथीहरूले, अब साथी भन्दा पनि अपरिचितै थिए, तिनीहरूले चाहिँ फिल्म बनाउने प्रयास चाहिँ त्यति बेला गरेका थिए, तर त्यो प्रयास अब विशेष केही कारणहरूले चाहिँ त्यो बिचमा रोकिएको थियो, र त्यो चाहिँ 2 पटक भएको, बम्बईकै मान्छेले 2 पटक फिल्म बनाउने प्रयास गरे,
अब त्यति बेला म हस एरेस्टमा थिएँ, घरबाट निस्किन पाइदिन्थ्यो, धेरै कुरा इनपुट दिन सक्दिनँ थिएँ आफ्नो लाइफकै बारेमा। फेरि उनीहरूले चाहिँ कस्तो भने होटलमा आएर बस्नुहोस् अनि कुरा गर्नु 10-15 दिनसम्म, अनि त्यसपछि स्क्रिप्ट लेखेर अगाडि बढौँला भन्ने। अब म त अब घरबाटै निस्किन नपाउने भनेपछि त्यो भएर अलिकति त्योभन्दा अगाडि नै दुईचोटि काम रोकिएको हुनाले मैले त्यति साह्रो केयर गरेको थिइनँ। तर उहाँहरूको त्यो लगाव देखेर, त्यो ऊर्जा देखेर चाहिँ मैले कर लागेर भन्ने कुरो होइन, तपाईँहरू कन्टिन्यू गर्नुहोस् अनि हामीबाट जे हुनसक्छ, जे इन्पुट लिन चाहनुहुन्छ त्यो हामी दिन्छौँ। अनि त्यति बेला प्रदेशजीले भन्नु सरसँग मलाई चाहिँ 10-15 दिन चाहिँ सँगै बस्नुपर्ने हुन्छ, त्यो मेथोडियर क्यारेक्टर के भन्छ त्यस्तो प्रोसेसको लागि है, अनि हुन्छ त्यो पनि मैले राजी भएँ। अनि त्यो संवाद भएको हामीलाई लाग्छ 20-22 दिन जति मात्रै भएको छ होइन, 20-22 दिन जति भएको छ। त्यस पछाडि त्यसको 5-7 दिनपछि चाहिँ उहाँ जनकपुरै फेरि त्यो टिजर बनाएर आउनुभयो देखाउनको लागि। एकदम फास्ट काम भएको देख्दा मलाई पनि एकदम इन्करेज भयो होइन, गफ गर्ने मान्छे मात्रै रहेनछ, काम गर्ने मान्छे रहेछ भनेर। त्यो भएर अहिले अब तराईमा मधेसमा जहाँ पनि बाढी गइरहेछ, म त अब काठमाडौँतिर अहिले छिर्न नसक्ने अवस्था हो खासमा, तर उहाँहरू त्यही अब अलिकति इन्करेज गरौँ भनेर, अब यस्तो माहौलमा पनि इन्करेज गरौँ, उहाँले यस्तो मेहनत गरिराख्नु भएको छ, यस्तो एकदम क्यारेक्टरमै पसेर अब धेरै कुरा गर्दै गर्न खोज्नु भएको छ, त्यो भएर चाहिँ इन्करेज गरौँ भनेर मैले पनि यहाँ आएको हुँ। र तपाईँहरूलाई खास गरी धन्यवाद दिन चाहन्छु, तपाईँहरू यहाँ यतिको सङ्ख्यामा आएर, यस्तो भारी सङ्ख्यामा आएर, मिडियाका साथीहरू पनि आइदिएर उहाँले एकदम इन्करेज गर्नुभयो, त्यसको लागि म पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो फर्स्ट भेटघाटमै उहाँले के भन्नु भन्दाखेरि, अब सरको लाइफसँग धेरै कुरा त अब थाहा छैन, त्यो सेकेन्ड भेटघाटमा खास गरी भयो हाम्रो कुरा। अनि उहाँले सोध्नुभयो अब यो त अब कमर्सियल पनि हुन्छ, अलिकति फिल्म भनेको त अब चल्नु पनि पऱ्यो होइन, एउटा मात्र पक्ष हुँदैन फिल्ममा। अनि उहाँहरू एकदम गम्भीर भएर अब केही गल्ती होला कि भनेर होइन, उहाँहरू त्यस्तो पनि सोच्नुहुन्थ्यो। अनि मैले भने अब फिल्म भनेको त फिल्मै हो होइन, त्यसमा अलिकति इमेजिनेसन पनि तपाईँहरू राख्न सक्नुहुन्छ, बढाउनु पर्दैन। अनि उहाँहरूको खास गरी विशेष चासो, पहिला पनि मुम्बईका त्यो स्क्रिप्ट राइटरहरूले मसँग सम्पर्क गर्दा उहाँहरूको विशेष चासो चाहिँ यो सब मसला त हाल्नु पर्यो नि सर, केही लभ स्टोरीहरू त सुनाउनुहोस् कलेज टाइमको भनेर उहाँहरूले सोध्नु होइन। उहाँहरूको विशेष इन्ट्रेस्ट चाहिँ सर त्यो चाहिँ के राख्नु, अहिले पनि देख्नुभयो यहाँ सब कुरा रहस्य खोल्यो, तर अभिनेत्रीको बारेमा चाहिँ केही रहस्य यहाँ खोलिएको छैन, त्यो किसिमको एउटा इनिगमा बनाएर राख्नुभयो होइन। अहिले 2 घन्टा अगाडि पनि हामी भेटेको थियौँ एउटा कफी हाउसमा, त्यहाँ पनि त्यही प्रश्न फेरि पुरा गरिदिनुभयो। अनि फेरि त्यहाँ पनि चाहिँ सरको अब मलाई थाहा छैन, स्कुल लाइफमा गीत गाउनुहुन्थ्यो कि हुनुहुन्थ्यो, कलेजमा गीत गाउनुहुन्थ्यो कि थाहा, तर हामी चाहिँ गीत गाउने चाहिँ राख्छौँ, गीत चाहिँ राख्छु खोज्मा भन्नुभयो। अनि मैले राख्दा हुन्छ नि त के भयो त होइन, त्यो खालको उहाँदेखि। त्यही भएर अब फिल्म भनेको फिल्मै हो, त्यसलाई फिल्मकै रूपमा बुझिदिनुपर्छ। यो एउटा इतिहास पनि हो होइन, यसमा केही विवादास्पद कुराहरू पनि आउन सक्छ, तर अब यो एउटा इतिहास भइसकेपछि अहिलेसम्म अब धेरै नेपालीहरूले के छ भन्दाखेरि एउटा जीवनी बुझ्न सकेका छैन, त्यो प्रतिबन्धित भएको कारणले मिडियामा पनि आउने कुरा भएन, मान्छेसँग जनसम्पर्क हुने कुरा पनि भएन, र जहाँ जहाँ आमसभा पनि भयो, त्यो राजनीतिक भाषण हुने कुरा पनि जहाँ भयो त्यहाँ पनि हस्तक्षेपै भएर भागदौडकै स्थिति भयो भने त्यो बुझ्ने अवसर चाहिँ अहिलेसम्म थिएन। त्यो बुझ्ने अवसर पनि केही हदसम्म आखिर किन यस्तो भयो, किन मान्छे बुद्रुवामा उत्रिन्छ, कोही मान्छे किन आफ्नो ज्यान दिन तयार हुन्छ, कोही मान्छे किन आफ्नो सबै घर परिवार सुख सहयोग छोड्न तयार हुन्छ, त्यो कुराहरू बुझ्न पनि यो फिल्मले मद्दत गर्ला कि भनेर मैले आशा लिएको छु। र समग्रमा एउटा राजनीतिक जीवन कस्तो हुन्छ, एउटा विद्रोहीको जीवन कस्तो हुन्छ, कसरी भागदौडमा जतिखेर पनि भागदौडमा बित्छ भनेर त्यो पनि बुझ्न सहिलो हुन्छ भनेर मलाई म साथीहरूलाई इन्करेज नै गर्न चाहन्छु। र त्यति नै राखु होइन, ठिक छ ठिक छ, धन्यवाद, धेरै धेरै धन्यवाद डक्टर सिके रावजीलाई। र उहाँको कुरा हामीले सुनिहाल्यौँ, बुझिहाल्यौँ, अब डक्टर सिके राव भन्दैछ फिल्मले पूर्ण सफलता पाओस्, सबैलाई सन्तुष्ट खुसी बनाउन सकोस्, एकचोटि जोडदार तालो। यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।